नेपाली कांग्रेस महाधिवेशन लगतै देशलाई चुनावसम्म लैजाने देउवाको दाउ। सत्ता गठबन्धन पनि टुट्न सक्ने चेतावनी। सिन्धुपाल्चोकका कांग्रेस सभापति विकास लामाको दाबी। केन्द्रीय सहमन्त्रीमा नियुक्ति। स्थायी कमिटी बनाउन ओलीको गृह कार्य जारी। घनश्याम सूचीमा रावलको नाममा डिस्पेस। स्वास्थ्य सम्बन्धी प्रोटोकल मिचेर एमालेको महाधिवेशन नेतादेखि कार्यकर्तासम्म न मास्क न सामाजिक दूरी। एमाले चुनाव जित्ने फासिस्ट शासन आउने मसालको ठहर। ओली हराउन चुनावसम्मै 5 दलीय गठबन्धनको जानी। अन्तिम मत परिणत। एमाले केन्द्रीय कमिटीमा भीम रावल पराजित। टङ्क कार्की विजयी। MBBS कक्षा उद्घाटन गर्न राष्ट्रपति विद्यादेवी भण्डारी भोलि जुम्ला जाँदै। कांग्रेस सहमन्त्रीमा भीष्मराज आङदेङद्वारा उम्मेदवारीको घोषणा। यस्ता छन् चुनावी एजेन्डाहरू। मुस्लिम समुदायकी 24 वर्षीय अलबिरा कांग्रेसको प्रदेश सदस्यमा निर्वाचित। राजनीतिक दलले आर्थिक एजेन्डामा समान दृष्टिकोण बनाउनुपर्छ भन्दै कड्के उपाध्यक्ष ढकाल। अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन पछिल्लो समय राजनीतिमा भएका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौं। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हुन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो शेयर गरिदिनुहोला। दर्शकबिन अब लागौं आजको। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा फेरि पार्टी नेतृत्वमा आउने ढुक्क भएका छन्। देशभरको कांग्रेस महाधिवेशन प्रतिनिधिको आँकडा समेत बालुवाटारमा पुगिसकेको छ भने त्यसबाट देउवा उत्साहित भएका छन्। कांग्रेसभित्र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलासँग पावर सेयरिङ गर्ने र उनीसँग रणनीतिक चातुर्याइलाई निरन्तरता दिँदै सभापति जित्ने देउवाको दाउ देखिएको छ। पार्टीभित्र पकडै कायम राखेको रिपोर्टका आधारमा उनले बालुवाटारमा सभापति फेरि उठ्ने घोषणा गरेका छन् भने देउवाले सत्ता गठबन्धन लामो समयसम्म नजाने सङ्केत पनि गरेका छन्। उनले गठबन्धन दलहरूबीच चुनावी समीकरण बारे पनि महत्त्वपूर्ण कुरा गर्दै आगामी स्थानीय आम निर्वाचनसम्म त्यो यथावत नरहने स्पष्ट पारेका छन्। कांग्रेसभित्र पकड बलियो बनाए लगतै देउवाको पछिल्लो अभिव्यक्ति आएको छ। त्यसबाट उनले भन्दै आएको अर्ली इलेक्सनको पनि सङ्केत गरेका छन्। मङ्सिर 28 मा अमेरिकी सहयोग सम्बन्धी MCC प्रतिनिधि सभामा टेबुल हुँदैछ भने त्यसबारे गठबन्धन दलभित्रै मत भिन्नता र MCC पारित गर्ने वा नगर्ने विषयले टकराव हुँदा गठबन्धन टुट्ने सम्भावना देखिएको छ। अब लागौं अर्को समाचारतर्फ। सिन्धुपाल्चोकको जिल्लामा कांग्रेस सभापति विकास लामाले केन्द्रीय सहमन्त्रीमा उम्मेदवारी दिने घोषणा गरेका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल निकट नेता लामाले जनजातितर्फ सहमन्त्रीमा उम्मेदवारी दिने घोषणा गरेका हुन् भने 14औं महाधिवेशनमा मेरो दाबी भन्दै सहमन्त्रीमा रहने उठ्ने गरेका छन् भने लामाले आफूसँग राम्रो कांग्रेस बनाउने योजना रहेको दाबी गर्दै लामाले उम्मेदवारी प्रस्तुत गरेका छन्। कांग्रेसलाई देशकै नम्बर 1 पार्टी बनाउने योजना सहित आफू चुनावी मैदानमा आउने लामाले दाबी गरेका छन् भने लामा पार्टीलाई नीतिगत र वैचारिक हिसाबले बलियो बनाउनु पर्ने पक्षमा वकिलत गर्दै आएका हुन्। पार्टी सभापति शेरबहादुर देउवाको एकलौटी विरुद्ध भएका जिल्ला सभापतिहरूको भेलामा लामा सक्रिय रूपमा सहभागी हुँदै आएका छन्। अब लागौं अर्को समाचारतर्फ। 10औं महाधिवेशन लगतै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्थानीय कमिटी गठनको तयारीमा लागेका छन् भने
एमालेको विधान अनुसार 45 स्थायी कमिटी सदस्य रहनेछ भने निर्वाचित पदाधिकारीहरूसँग स्वतः स्थायी कमिटी सदस्य बन्ने विधानमा उल्लेख गरिएको छ। दर्शकबिन काठमाडौँमा मङ्सिर 25 र 26 गते बस्ने केन्द्रीय कमिटीको पहिलो पूर्ण बैठकले स्थायी कमिटी र पोली ब्युरो गठन लगायतका नेताहरूको जिम्मेवारी बाँडफाँड गर्ने केन्द्रीय सदस्य शेरबहादुर तामाङले जानकारी दिएका छन्। गत मङ्सिर 15 गते चितवनको सौरामा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनले 1 अध्यक्ष र 1 वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष र 1 महासचिव, 3 उपमहासचिव र 7 सचिव र 301 केन्द्रीय समिति समेत निर्वाचित गरेको थियो। त्यसै क्रममा अध्यक्ष ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्षहरू अर्थरत्नी साके, सुरेन्द्र पाण्डे, सुभाषचन्द्र नेम्बाङ, विष्णु पौडेल, युवराज गेवाली, रामबहादुर थापा बादल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल समेत रहेका छन्। अब लागौँ अर्का समाचारतर्फ। कोरोना महामारीका बीच प्रमुख राजनीतिक दलहरू धमाधम महाधिवेशनको तयारीमा जुटेका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, नेकपा माले र रापरपाको महाधिवेशन सम्पन्न भइसकेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रको महाधिवेशन तथा राष्ट्रिय सम्मेलनको तयारीको अन्तिम चरणमा पुगेका छन् भने स्थानीय तहदेखि राष्ट्रिय महाधिवेशनसम्मका गतिविधिमा जनस्वास्थ्य मापदण्ड कायम नभएकोमा सरकारवाला चिन्ता जाहेर व्यक्त गरेको छ। चितवनमा भर्खरै सकेको एमालेको महाधिवेशनमा स्वास्थ्य प्रोटोकल मिचेर शक्ति प्रदर्शन गरेकोमा धेरैले चिन्ता व्यक्त समेत गरेका छन्। सुरक्षा स्रोतले दिएको जानकारी अनुसार मङ्सिर 10 गते भएको उद्घाटन सत्रमा करिब 2 लाखको हाराहारीमा मानिसहरू देशभरबाट आएका थिए भने नारायणी नदीको किनारमा पुल वारिपारी गैँडाकोटसम्म खचाखच मानिसहरूले भरिएको सभामा अधिकांशले मास्क लगाएका थिएनन्। हजारौं मानिसको भिडमा सामाजिक दूरी कायम हुनेमा कल्पना बाहिरको कुरा थियो भने भरतपुरको पोलचोक नजिकै सडक छेउमा जुलुसमा सहभागी रमुवा सिराबाट आएकी थिइन् भने उनी सहित सिराबाट सभामा भाग लिन 2 गाडी आएका थिए। उनीहरूको समूहमा 1 दर्जन बाहेक कसैले पनि मास्क लगाएका थिएनन्। अब लागौँ अर्का समाचारतर्फ। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले आगामी चुनावमा नेकपा एमाले बहुमत ल्याएमा केपी ओलीको संविधान संशोधन गरेर देशलाई प्रतिगमन र फासिस्ट शासनमा लैजाने दाबी गरेका छन्। केन्द्रीय समिति बैठकपछि सोमबार प्रेस विज्ञप्ति जारी गर्दै महामन्त्री सिंहले एमाले चुनाव जितेमा फासिस्ट शासन कायम हुने खतरा रहेको बताएका हुन्। ओलीको उद्देश्य जसरी पनि चाँडो चुनावमा जानेर जितेर फासिस्ट अधिनायकवादी शासन चलाउने रहेको सिंहको दाबी रहेको छ। उनले एमालेको महाधिवेशन पर ससान मात्र भएको र त्यसले केपी ओलीलाई थप शक्तिशाली बनाएकोले ओलीको सम्भावित प्रतिगमन र फासिस्ट शासनको खतरालाई पराजित गर्न 5 दलीय गठबन्धन बलियो हुनुपर्ने बताएका छन्। सिंहको भनाइ अनुसार ओलीद्वारा सम्भावित प्रतिगमन र फासिस्ट शासनको खतरालाई पराजित गर्नु अहिलेको राष्ट्रिय आवश्यकता भएको पनि बताएका छन्। 5 दलीय गठबन्धनले मात्रै त्यो कार्य यथार्थ ओलीलाई चुनावमा पराजित गर्न र त्यसरी प्रतिगमन फासिस्ट शासनलाई रोक्न सक्छ भन्दै कड्किएका छन्। अब लागौँ अर्का समाचारतर्फ। नेपाली काङ्ग्रेसको लुम्बिनी प्रदेशको अधिवेशनमा कान्छी उम्मेद्वार बनेको चर्चा आएको छ। 24 वर्षीय डाक्टर अलबिरा खानले चुनाव जितेकी छन् भने बाबुको प्रेरणाबाट राजनीतिमा लागेकी खानले 881 मत प्राप्त गरी निर्वाचित भएकी हुन्। उनले आफ्ना प्रतिस्पर्धा जन्तुल धुनियालाई 292 मतले पछाडि पारेकी छिन् भने डाक्टर खान यसअघि कपिल वस्तुको निर्वाचन क्षेत्र नम्बर 3 प्रदेशबाट खाबाट लुम्बिनी प्रदेश अधिवेशनका लागि प्रतिनिधिमा चुनिएका थिइन्। रामचन्द्र पौडेल समूहको प्यानलबाट उम्मेदवारी दिएकी उनी प्रदेश समिति सदस्यमा विजय भएकी छिन्। विजय भएपछि प्रतिक्रिया दिँदै कपिल वस्तुको कृष्णनगरीय बासिन्दा खानले आफ्नो चिकित्सकीय पेसा र पार्टी राजनीतिलाई एकसाथ अगाडि बढाउने बताएकी छिन्। मुस्लिम समुदायका महिलामा राजनीतिप्रतिको चेतना जगाउने काम उनले राखेकी छिन् भने
डाक्टर खान 13औं महाधिवेशनमा पनि प्रतिनिधिमा निर्वाचित भएकी हुन्। उनले अब लागौं अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा काङ्ग्रेसका नेता भीष्मराज आङदेमले सहमन्त्री पदमा उम्मेदवारी घोषणा गरेका छन्। आज सोमबार रिपोर्टर्स क्लब नेपाल पत्रकार सम्मेलन गरेर केन्द्रीय सदस्य समेत रहेका आब्दिङले 14औं महाधिवेशनमा आफूले सहमन्त्रीमा आदिवासी जनजाति पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। नेता आमदेनले नेपाली काङ्ग्रेस पार्टीलाई चुस्त र दुरुस्त बनाउने, 21औं शताब्दीको पार्टीमा रूपान्तरीय गरी 21औं पार्टीमा रूपान्तरण गर्न सकिन्छ र यही ढङ्गबाट पार्टीलाई चलायमान गर्न नेतृत्व आवश्यक रहेकोले आफूले उक्त पदमा उम्मेदवारी दिन लागेका छन्। आदिवासी जनजातिको तर्फबाट आफ्नो उम्मेदवारी रहेको उनले बताएका छन् भने कार्यक्रममा बोल्दै नेता आङदेमले समाजवेशी र समानुपात लगायत लोकतन्त्रलाई सार्थक बनाउन वर्तमान संविधानको रक्षा गर्दै यसको इमानदारीपूर्वक कार्यान्वयन गर्न नेपाली काङ्ग्रेसलाई सबल र एकताबद्ध बनाउन आफूले पहल गर्ने दाबी गरेका छन्। आङदेमले पार्टीलाई वैचारिक रूपमा स्पष्ट, साङ्गठनिक रूपमा गतिशील र भावनात्मक रूपमा एकताबद्ध र अनुशासित र प्रतिष्ठित कार्यकर्ताको ऊर्जाशील अभियानका रूपमा विकास गर्न पनि